राधे राधे। हामी चारधाम तीर्थ यात्रा बहुत सफलताका साथमा परिभ्रमण गरेर हाम्रो यात्रा अब आज हरिद्वारसम्मको रहनेछ। हामी आज निम्बु पानी यो आश्रममा लगभग श्रीनगरदेखि नजिकै भोजन प्रसादी बनिरहेको छ। यहाँ भोजन प्रसादीको व्यवस्थापन भएको छ। भक्तहरू पुरै आनन्दताका साथमा यो यात्रामा हुनुहुन्छ। यति बेलामा हाम्रो तीर्थयात्रा अवधिभरमा जस्तो एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो स्टाफ नर्स हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। राधे राधे। कस्तो भयो तीर्थयात्रा हजुरको? एकदम रमाइलो। चारधाम पहिलो पटक भक्तहरूसँग, जस्तो कि अन्य तीर्थयात्रामा जस्तो बिरामी हुने, एकदमै गाह्रो हुने कन्डिसन हुन्थ्यो, यो पटक कस्तो भयो? पहिलाको भन्दा फरक भयो? मेरो त फर्स्ट टाइम हो नि त। फर्स्ट टाइम हो, तर जस्तो सोचेको जस्तो त्यस्तो गाह्रो चाहिँ भएन, सहजै भयो। सहजै भयो। रमाइलो पक्ष कहाँनिर लाग्यो तीर्थयात्रा? रमाइलो त्यो केदारनाथ चढ्दा। केदारनाथ चढ्दाखेरिको पल अविस्मरणीय छ। हजुर, अवश्य मेरो केदारनाथ चढ्दाखेरिको पल एकदमै अविस्मरणीय छ भनेर उहाँले भन्नुभयो। म यति बेला हाम्रो बासँग कुरा गर्छु। राधे राधे। राधे राधे। कस्तो भयो यस पटक? यो जीवनको पहिलो पटकै होला चारधाम हजुरको पनि, होइन? चारधाम यात्रा कस्तो भयो? अहिले जीवनमा पहिलो पटक हो चारधाम गरेको। यसमा एकदम रमाइलो र खुसियाली नै भयो। जतिसुकै वर्षा भए पनि, जतिसुकै जे भए पनि, त्यस्तो जस्तो सोचेको कष्ट भन्ने यताउति हुन्थ्यो गाउँघरमा, तर त्यस्तो कष्टको अनुभव पनि भएन। सजिलोसित रमाइलोसित 250 लगभग भक्तसँग हिँड्दाखेरि बडा अति रमाइलो र अति खुसियाली। यस्तो सौभाग्य बार बार मिल्दैन, म भक्तहरूसँग एक एक मिनट सबैसँग बोल्छु, होइन? किनकि यसरी बसेर फेरि इन्टरभ्यू लिन कुराकानी गर्न मिल्दैन। राधे राधे हजुर। राधे राधे। शुभ नाम? रामेश्वर पौडेल। कुन ठाउँबाट? म काठमाडौँ तारकेश्वर सभा। चारधाम यात्रा कस्तो भयो? एकदम रमाइलो भयो, आनन्द भयो। आनन्द एकदम रमाइलो आनन्द भयो। जे भनेको सुन्दाखेरि, पहिला भने सुन्दाखेरि डर लाग्दै थियो, तै पनि हाम्रो यो टिम सबैजना एकदम राम्रोसँगले सुरक्षितसँगले आएर यो गर्दाखेरि धेरै खुसियाली, धेरै रमाइलो लाग्यो। हजुरको शुभ नाम? मेरो अलैँची पौडेल। अलैँची पौडेल। चारधाम तीर्थयात्रामा एकदमै सम्झने लायक, एकदम रमाइलो भयो। एकदम गुरुले डोर्याएर यहाँसम्म ल्याइपुर्याउनु आइपुगिन्छ भन्ने थिएन। एकदम गुरुले गर्दाखेरि सबैलाई डोर्याएर ल्याउनु भयो। हामी एकदम खुसी छौँ, एकदमै खुसी हुनुहुन्छ। अब उहाँसँग कुरा गर्छु। राधे राधे। राधे राधे। शुभ नाम? सुधा अधिकारी। काँडागाडी काठमाडौँबाट हुनुहुन्छ। आज चारधाम तीर्थयात्रा पुरै सकेर फर्किँदैछौँ हामी, कस्तो लाग्छ? एकदम रमाइलो लागेको थियो। सोचे थिएँ जिन्दगीमा घोडा र नाउ चढ्दिनँ भनेर सोचेको थिएँ। घोडा चढेको पहिले डराएँ, भरे त एकदम रमाइलो लाग्यो। त्यो चाहिँ सम्झिनै बिर्सिनै। हामी यो इन्टरभ्यूमा चाहिँ एकदम सम्झिने लायक कुराहरूलाई यहाँ जोड्छौँ, होइन? जुन कुराले हामीलाई साँच्चीकै सम्झिरहने बनाइरहेको छ। आमा राधे राधे। राधे राधे। शुभ नाम हजुरको? मेरो शान्तिमत। अलिअलि अस्वस्थ हुनुहुन्थ्यो, के होला कस्तो होला भन्दै तीर्थयात्रा प्रारम्भ गर्नुभयो। चारधाम त सकि पो हाल्यो, होइन? कस्तो लाग्छ? राम्रो लाग्यो। खुसी हुनुहुन्छ? हामी त चाँदीको प्लेटमा प्रसाद लिन लाग्यो। ए, प्रसाद खाने बेला भयो? यो कुरेर बस्नु भएको छ, आज मिठो प्रसाद बनेको छ, मिठो मानेर खानु होला है। राधे राधे। राधे राधे गुरु। शुभ नाम हजुर? शुभ नाम मेरो गणेशवार महत। म काभ्रे जिल्ला पनौती नगरपालिका वार्ड नम्बर 10 बस्छु। हामी फर्कदैछौँ, सुखद कुरा कस्तो लागेको छ? आज हामी फर्कँदैछौँ चारधाम, एकदम सफलतापूर्वक सबैजनाले आनन्दसँग गएर फर्क्यौँ, यही खुसी छ। अब खानेपिने व्यवस्था, सुत्ने व्यवस्था, सबै कुरो जस्तोसुकै मौसमी कठिनाई भए तापनि सजग भएर आनन्दसँग आइयो यात्रा। सबै चिज सहज भएको छ। झन्डै 250 भक्तहरू हामीले फरक फरक कुराकानी गरिरहेका छौँ। कसैको नआउनु पनि सक्छ, यद्यपि कोही विभिन्न काम कारवाहीहरूमा व्यस्त हुनुहुन्छ, कोही छुट्नु भएको हुनसक्छ। प्रतिनिधिमूलक कुराकानी हामी यहाँ गरिरहेको छौँ। राधे राधे। राधे राधे। शुभ नाम हजुरको? मेरो गोकुल आज अधिकारी। म एकदम बोल्छु है, एक मिनट बोल्छु है भन्नुहुन्थ्यो उहाँले। आज उहाँले कोही सन्देश सिधै एक मिनटमा। मैले सन्देश के दिन चाहेँ भने, मेरा अमेरिका बस्ने 2 छोरी, अस्ट्रेलिया बस्ने छोरोलाई हामी सकुशल गुरु महाराजले चाहिँ, उहाँले चाहिँ गुरु महाराजको भूमिका ननिभाइ छोराकै भूमिका निभाए जस्तो लाग्यो। उहाँले चाहिँ हामीलाई एकदम सुरक्षित साथ ल्याउन सफल हुनुभयो, घुमाउन सफल हुनुभयो। खाए खाएनन्, कस्तोसँगले बसे, कस्तोसँगले सुते, सबै उहाँले चाहिँ अब सबै थोक चाहिँ विचार
विमर्श गरेर हामीले अति सुरक्षित साथ अति रमाइलोले शीतलले चाहिँ अब घुमाएर यहाँसम्म ल्यायो। हामीले चारैधामको तीर्थयात्रा सकेर हामीले चाहिँ अब पुराणको कर्ता बनेर यता यो अर्को रुद्राभिषेकदेखि लिएर सम्पूर्ण कर्महरू अति खुसी साथ गर्दै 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 अहिले हामी बिच बाटोमा छौँ, फर्किँदैछौँ। यहाँ हाम्रो खानाको व्यवस्था छ। जे होस् यति राम्रो सुन्दर घुमाइ बसाइ यो जीवनमा यादगार भइरहने किसिमको चाहिँ भइराखेको छ, जीवनको अविस्मरणीय पलमा छौँ हामी। फेरि हामी अर्को भक्तसँग कुराकानी गर्दैछौँ। राधे राधे। राधे राधे। मेरो सीता थापा पोखरा। अब के भन्ने, रमाइलोसँग आयो, यति आँखा जोगाइदियो भगवान्ले, राम्रो भयो बाबु, त्यही ठुलो छ मलाई। लाल भट्टराई बस्ने सिद्धगङ्गा नगरपालिका खाँचीबाट आउनु भएको छ। कस्तो लाग्यो त नि हजुरलाई चारधाम तीर्थयात्राको बसाई भनिदिनुहोस् त। सबै राम्रो लाग्यो, चारधाम खुसीसित आइपुग्यो, यहाँ राम्रै छ व्यवस्था, अब खानपिनको व्यवस्था छ, सबै ठिकै छ। ठिकै छ, एकदमै खुसी हुनुहुन्छ कि? छोटो छोटो कुराकानी गर्छौँ हामी सबै भक्तसँग गर्ने प्रयास गरेको छौँ। राधे राधे। श्री राधे राधे। हजुरको मलाई गङ्गाधर न्यौपाने भन्छन्, पयुम पर्वत बाइन्डाँडाबाट, पयुम पाँचबाट म यो यात्राबाट यहाँसम्म खुसी छु कि मैले साक्षात परमात्मा परमात्माको दर्शन पाएँ। बद्रीनाथ, केदारनाथ, अनि गङ्गोत्री, यमुनोत्री, अनि हरिद्वार, यी आदि तीर्थहरूमा सबै हाम्रा चाहिने टिमहरू, जस्तै केबी टिम, अनि गएर यात्री टिमहरू, अनि हाम्रा अरू परिचालकहरू, र साक्षात हाम्रा गुरु ईश्वर कृष्णजी महाराजबाट हामीहरूले न्यानो माया पाएर यो यात्रामा अत्यन्त सुखद यात्रा गरियो। हामीलाई चाहिने परम आनन्द आएको छ। यो मैले मुखले मात्रै वर्णन गरेर भन्दा मैले मनले महसुस गरेको छु। सबैमा मेरो यो सन्देश जाओस् र फेरि फेरि पनि गुरुको कुनै यस्तो आयोजनामा हामी सबै सामेल भएर यो टिमलाई म धन्यवाद दिन चाहन्छु। कतिका आँखा रसाइरहेका थिए, कतिका मनहरू भक्कानिएका थिए, चारधाम तीर्थयात्रा पूर्ण भयो भन्दै गर्दा केदारनाथ बद्रीनाथमा पुग्दाखेरि खुसीले गदगद थिए हृदयहरू। त्यो हामीले सहजै उहाँहरूको अनुहारमा पढ्न सक्थ्यौँ। हामीलाई पनि खुसीको अनुभूत भएको थियो। आज त्यही खुसी साट्दै साट्दै हामी अगाडि बढेका छौँ। हाम्रो आमासँग कुराकानी गर्छु। जय श्रीमन् नारायण। जय श्रीमन् नारायण। चारधाम तीर्थयात्रा सम्पन्न भयो, हामी आएका छौँ, अब बाटोमा छौँ, अब हरिद्वार पुग्दैछौँ। आज चारधाम तीर्थयात्रामा एकदमै सम्झिने कुरा भनिदिनुहोस् त। अब ठिकै लाग्यो, आफू दुई ठाउँमा पुग्न सकिनँ, त्यही चाहिँ अलिकति होइन, हजुरहरूलाई प्रसादी ल्याइएको छ, अस्वस्थता भएको, पुग्न नसकेको खण्डमा, जस्तो केदारनाथमा पुग्दाखेरि मलाई सास बढेर एकदम कति बेला ओर्लौँ ओर्लौँ भयो, त्यो बेलामा जे होस् चारधाम तीर्थयात्राको समीपमा काखमा आइयो, खुसी हुनुहुन्छ? खुसी छु, एकदमै खुसी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छु। राधे राधे। राधे राधे। नाम हजुरको? मेरो प्रेम कुमारी खत्री। कहाँबाट? खोटाङ दिक्तेल। खोटाङको दिक्तेलबाट चारधाम तीर्थयात्रा पूर्ण भएको छ। हजुरलाई एकदम सम्झिँदाखेरि कहाँ एकदम आनन्द आयो, सम्झिनै बिर्सनै नहुने कहाँ कुन पल कुनै पल छ भने भन्दै? मलाई त केदारनाथ भगवान्ले जाँदा चाहिँ मलाई साह्रै नै मेरो आत्मैदेखिको लाग्यो, भगवान्ले साँच्चै बोलाउनु रहेछ भन्नुभयो त भनेर मेरो एकदम खुसी। ईश्वर कृष्ण गुरुलाई यो भित्र एक मनले होइन बिसौँ मनले दिएर उहाँलाई सधैँ सधैँ धन्यवाद। जय होस्। खोटाङको दिक्तेलबाट हुनुहुन्थ्यो उहाँ। हामी भक्तहरूसँग भोजनको बेला पनि भएको छ, कुराकानीहरू पनि गरिरहेका छौँ। आमा अलि अस्वस्थ हुनुहुन्थ्यो तर चारधाम पूर्ण भएको छ, कस्तो लागेको छ? एकदम रमाइलो, चारधाम सम्पन्न गरेर यहाँ हामी फर्काउँदैछौँ, हर्ष उल्लास। बद्रीनाथ गएर श्राद्ध इत्यादि कर्मण गरेर दक्षिणा दिएर आइयो होइन? दक्षिणा दिएर सारा चारधामको कर्म सम्पन्न गर्दै अब घरतिर फर्किने क्रममा छौँ। सुख रमाइलो हुन्छ। राधे राधे। राधे राधे।
हर्क माया हर्क माया हर्क छ कि छैन मनमा हर्क छ हर्क छ नि हर्क छ हर्क छ सिन्धुपाल्चोकबाट आएको हर्ष मन छ छोराछोरीलाई कुरा गर्नु पाएन त्यही दुःख मन छ हिजोबाट गरे होइन हिजोबाट हजुर हेर आमाको मन एक दिन नबोल्दाखेरि कति मन दुख्छ छोराछोरीले जहाँ फेरि मै नबोले पनि केही नबोले पनि केही मान्दैन यस्तो छ रमाइलो भएको छ घोडा चढ्दाखेरि झन् रमाइलो कस्तो भयो घोडा घोडा चढ्दाखेरि झन् बेसरी उभाएर जीवै धुलो पार्यो कले बुवाले 1 करोड दिए पनि चढ्दैन भन्छ ल अब आमासँग होला कुराकानी राधे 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 मेरो नाम दिव्या देखा पोखरेल कस्तो लाग्यो चारधाम रमाइलो लाग्यो पहिलो यात्रा हो रुमा तीर्थ घुम्ने एकदम रमाइलो खुसी लागेको छ केही छैन सब ठिक छ सब सम्झना आइरहनेछ केही छैन नराम्रो बिर्सनै नहुने पल हाम्रो हाम्रो निश्चलको मम्मी हिँडेरै चारधामको यो केदारनाथ हिँडेरै हिँडेरै बिहान हिँडेर साँझ हिँडेर फर्केको उहाँ राधे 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 हजुरको त बिर्सनै नहुने पल त धेरै छन् होला चारधाम तीर्थयात्राको एउटा पल पल राम्रो अनि दिदीलाई लिएर आएको थिएँ दिदी चाहिँ अलिक अस्वस्थ भएको कारणले दुइटामा चाहिँ लान सकिएन होइन केदारनाथ र जमुनोत्री अनि गङ्गोत्री र बद्रीनाथ चाहिँ हिँडेर हामीलाई आउँदाखेरि हात खुट्टा दुखेर लखरा 42-50 किलोमिटर हिँड्नु भयो हेर्दाखेरि के हिँड्नु होला र भनेको तर हलुङ्गो जान रहेछ हावाले उडाइदिनु आमाले भन्नुभयो के हुन्छ अरे हामी चार धाम यात्रा गरेर सफल भएर अब फर्काउँदैछौँ ईश्वर किन महाराजले हामीलाई सब सफल बनाएर घर फर्काउँदै हुनुहुन्छ ओम माया धरे जय श्री राधे ओम जय हो हजुरसँग बोले होइन म राधे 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 चार धाम तीर्थयात्रा पूर्ण गरेर फर्कदै हुनुहुन्छ अब घरतिर यो बिचमा धेरै कुरा छन् तर एकदम सम्झिने लायक एउटा कुरा बताइदिनुहोस् त होइन सम्झिने लायक कुराहरू सबै व्यवस्थापन राम्रो नै लाग्यो होइन तीर्थयात्रा सबै तीर्थयात्रा घुम्न सकिन्छ कि सकिँदैन भन्दै थियो सहज रूपमा घुम्न पनि सकियो व्यवस्थापन पनि हजुरहरूको साह्रै राम्रो रहेछ हामीलाई त एकदम सम्झना लायक भइरहेको छ फेरि पनि अब भगवान्को कृपाले फेरि पनि यसपटक चाहिँ गोविन्द गुरु के भयो भने सुखद कुरा एकदम स्ट्यान्डर्ड सबै ठाउँमा व्यवस्थापकज्यूले गर्नुभयो तर हामी जब केदारनाथबाट फर्किँदै थियौँ त्यति बेलामा फेरि सामूहिक बसाइ कस्तो हुन्छ भनेर पनि अनुभव भयो यो पटक किन अनुभव भयो भने पुरा मजाले एउटा हलमा 20-30 जना पनि बसियो र एउटा कोठामा 2-4 जना पनि बसियो होइन त्यो एक दिन पनि त्यो एक दिनले फेरि यस्तो बनाइदिएको ओहो सामूहिक बस्दाखेरि यस्तो हुँदो रहेछ भनेर महाराजी हामी बसेको कोठामै झन्डै हामी 9-10 जना बसेका थियौँ होइन त्यति बेलामा चाहिँ सुखद कुरा के हुँदो रहेछ भने त्यहाँ बडा रमाइलो कुरा के हुँदो रहेछ भने सामूहिक बस्दा कोही घुर्ने पऱ्यो भने नघुर्नेको निद्रा चेट हुँदो रहेछ रातभरि जागेर राम हुँदो रहेछ त्यस्तो यो चाहिँ हुँदो रहेछ त्यस्तै हो समग्रमा बुढाबुढीलाई अलिक कष्ट देखियो होइन तर पनि सहज रूपमा सहज भयो आफ्नो शक्ति निकालेर भगवान्को शक्तिले हो होइन सबैले गर्दाखेरि त्यो सबैको सम्पन्नै भयो सम्पन्न राम्रो भयो राम्रो भयो हामी कुराकानी गरिरहेको छ यति बेला भोजन प्रसादीको बेला भइरहेको छ भक्तहरू एकदम भोजन लिन तयारी अवस्थामा हुनुहुन्छ र सबैसँग हामी मिठा मिठा कुराकानीहरू गर्दैछौँ राधे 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 चारधाम तीर्थयात्रा पूर्ण भएको छ एकदम पूर्ण भयो जय होस् हजुरको शुभ नाम मेरो पुष्पलता देवकोटा किर्तिपुर कस्तो लाग्यो चारधाम तीर्थयात्रा भर एकदम राम्रो लाग्यो इच्छा थियो पहिलादेखि जाने मौका मिल्यो गइयो खुसी लाग्यो एकदम सबै खुसी हुनुहुन्छ सबैमा खुसी छ ल भोजन लिऊ है भोजन लिऊ लिनुभयो भइसक्यो आमा राधे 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 खाँदै हुनुहुन्छ डिस्टर्ब भयो नि छैन भोक लाहा छैन छैन भनेर खाँदै हुनुहुन्छ फेरि खाजा खायौँ अरे बाटोमा गाडी रोकेर चिया खायौँ जाम मन लाग्यो गाडी रोक्न पाइयाछ घुम्न पाइयाछ खान पाइयाछ सुत्न पाइयाछ रमाइलो छ रमाइलो चारधाम पूर्ण भयो पूर्ण भयो खुसी हुनुहुन्छ पहिलो यात्रा हो पहिलो यात्रा बहुत राम्रो छ सुखद यात्रा भइरहेको छ हाम्रो आमासँग कुरा गर्नुहुन्छ राधे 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 गोकर्णेश्वरबाट चारधाम तीर्थयात्रा सावित्री आमा कस्तो भयो यसपटक चारधाम तीर्थयात्रा एकदम रमाइलो सोचे भन्दा रमाइलो भयो पुरै ठाउँ पुग्नुभयो पुरै ठाउँ पुगे ल केदारनाथ बद्रीनाथ केदारनाथ हिँडेर जानुभयो घोडामा हिँडेर जाँदा घोडामा आउँदा हिँडेर ल
आमा छोरी आमा छोरीहरू त कहिले कता यस्तो छ, सबै आमा सबै छोरी सबै परिवार एक भएर हिँडेका छौँ हामी, होइन? चारधाम तीर्थयात्रा भइरहेको छ, जय होस् आमा। हजुर राधे श्याम। राधे श्याम। चारधाम तीर्थयात्रा पूर्ण भएको छ, कस्तो कस्तो अनुभूत भयो यसबाट चारधाम गर्न पाउँदा? एकदम खुसी लागेको छ, एकदम भित्रै आत्मैदेखि धेरै खुसी छु म त। चारधाम यात्रा गराउने गुरु सबलाई सम्झना छ होइन? उता बसेर ट्याक्क खाँदै हुनुहुन्छ, हेर हाँस्दै लगाउनु। हजुर राधे राधे। खाइसकेँ मैले, मलाई त खुसी लाग्यो। शुभ नाम सीता खत्री केसी हो, गोकर्ण थली। भजन त अब जुठो पुगेकै छैन, अहिले जानु छ। हजुर अनि त्यही हजुर मिठो छ, भर्खर त लिएर अब मलाई त खुसी लाग्यो। जे होस् चारधाम पुरा घुमेर आउन पाइयो, त्यसमा धेरै धेरै खुसी छु। जे होस् आफू गएका भक्तहरू सक्सेसफुल आउन पाइयो होइन, गुरुहरूलाई नि राधे राधे। बहुत खुसी सुखद क्षण छ। कसरी हुन्छ होला भनेर भनेको थियो कि चारधाम, तर भगवानको कृपाले र गुरु महाराजको आशीर्वादले एकदम सहज हजुरको मलाई एकदम रमाइलो लाग्यो। म त झन् पहिलोचोटि यसपालि, अब एक महिना पछाडि फेरि अर्को ठाउँ जाने भन्नुभयो भने त म त गइहाल्छु। हरे कृष्ण हरे कृष्ण। पहिलोपटक चारधाम तीर्थयात्रा बहुत आनन्दसँग हिँड्दै पनि हुनुहुन्थ्यो, कस्तो लाग्यो हजुरलाई? ठिकै छ, गुरु महाराजको कृपाले 24-25 वर्षमा तीर्थ घुम्न पाएँ। अब त हजुर ब्रज 84 कोष पनि यात्रा गर्दै हुनुहुन्छ अरे, महाराजको कृपा भयो भने। 84 कोषको यात्रा, महाराज राजा रानीको कृपा भयो भने अवश्य हुन्छ। हरे कृष्ण हरे। ओहो, हाम्रो चारधाम तीर्थयात्राको सबभन्दा खम्बा यस्तो राम्रो व्यवस्थापक हाम्रो खेमजी हुनुहुन्छ। खेमजी राधे राधे। राधे राधे। ल मैले मुख समात्दिनँ, हात मात्रै हजुरको व्यस्त राख्नु होला। कस्तो यहाँ भक्तहरूको सेवा गर्न पाउँदा, चारधाम यात्रा गर्न पाउँदा कस्तो लाग्यो हजुरलाई? भन्नु भएको छ एउटा कुरा सोध्नु भएको छ गोविन्द गुरु मलाई, केदारनाथबाट हिँडेर आउँदा हजुरलाई कस्तो भयो? हजुर हजुर बताउनु न। केदारनाथ हिँडेर आउँदा म हिँड्न सकिनँ, मलाई घोडा बोलाइदेऊ भनेर आदि बाटोबाट घोडामा पठाएको होला आफूले है। धेरै धेरै सम्मान र हामी भक्तहरूसँग कुराकानी गर्दैछौँ, बहुत रमाइलो कुराकानी भइरहेको छ। यति बेला हाम्रो महाराजी पनि आइपुग्नु भएको छ र यो बिचमा भक्तहरूसँग कुराकानी गर्दै अगाडि बढ्दैछौँ। महाराजी चारधाम तीर्थयात्रामा हामी सँगसँगै अगाडि बढेका छौँ, भोजन प्रसाद गर्ने बेला भएको छ। महाराजी राधे राधे। राधे राधे। हजुर आज हामी लगभग चारधाम तीर्थयात्रा पूर्ण गरेर फर्किएका छौँ, फर्कियौँ, भक्तहरूसँग कुराकानी गरे, सबैसँग खुसी उमङ्ग, त्यस्तो उल्लासमय वातावरणमा चारधाम तीर्थयात्रा गर्न पाएकोमा खुसी हुनुहुन्छ। साँच्चीकै यसरी आमा बाबाहरूलाई खुवाउँदै प्याउँदै, आमा बाबाहरूको दुःखमा सुखमा साथ दिँदै चारधाम यात्रा सम्पन्न गर्दाखेरि हजुरलाई कस्तो अनुभूत भएको छ महाराज? एकदमै आनन्दको प्रतीति भएको छ। यतिखेर हामी श्रीनगरमा छौँ, पिकनिक खाने कार्यक्रम भइरहेछ, भक्तहरूबाट आनन्दको साथमा रहनु भएको छ। तीन तला माथि पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ र तल पनि हुनुहुन्छ भक्तहरू। अत्यन्तै रमाइलो भएको छ, बहुत रमाइलो भएको छ। बाहिर पानी परेको छ, चिसो मौसम छ र भक्तहरूले एकदम तातो प्रसादी ग्रहण गर्दै हुनुहुन्छ। एकदमै आनन्दको प्रतीति। सुखद कुरा के छ भने यो यात्रामा हिँड्दै गर्दाखेरि यो यसरी सामूहिक रूपमा भोजन गर्दा, पिकनिक जस्तो बाटो बाटोमा बसेर खाँदाखेरि बालापनमा सही साथीसँग पिकनिक गएको पल याद पक्कै पनि पक्कै पनि बहुतै आनन्द भएको छ। वृद्ध वृद्धहरू बुबा आमाहरू होइन यसरी आनन्द लिएर तीर्थयात्रामा सहभागी बन्नुभएको छ, यो त बहुतै सुखद कुरा छ, रमाइलो पनि भएको छ, बहुत रमाइलो भएको छ। माथि पारिपट्टि प्रकृति बहुत मजाले खुलेको, बादल लुकामारी खेलेको, नदी कलकल गङ्गाजी बहकिरहनु भएको, त्यसै माथि प्रकृति को छटाहरू र यो सुरम्यले हामी सबैलाई मन्त्रमुग्ध बनाएको यो स्थानमा पिकनिक खाने कार्यक्रम भएको छ। महाराजले भक्तहरूलाई भोजन प्रसादी प्रदान गर्दै हुनुहुन्छ, म विशेष सम्मान। यति बेला हाम्रो बाल मुकुन्दजी आउनु भएको छ। राधे राधे। राधे राधे। हजुर चारधाम यात्रा सम्पन्न भयो, सम्पन्न भएर हामी अब अहिले फर्किने क्रममा यहाँ भोजन प्रसादीको लागि चाहिँ तयारीमा छौँ, खाँदैछौँ, अब खाना सुरु गरेका छौँ। महाराज
खाँदै डिस्टर्ब गर्दै मैले छैन छैन डिस्टर्ब भएको छैन एकदम हाम्रो बाल मुकुन्दजीको बाल अब सबै यो श्राद्ध गर्दा काटियो होइन धेरै धेरै सम्मान छ हामी रमाइलो गर्दैछ आज रमाइलो कुराकानी भक्तहरू आउँदै हुनुहुन्छ लाइनमा बसेर हाम्रो भेना चाहिँ घोडाभन्दा छिटो हिँड्ने कोही हो भने होली भेनाजु राधे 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 हजुर घोडाभन्दा छिटो हिँड्ने उहाँ नै हो हामी सँगसँगै हिँडेको उहाँ पहिला माथि पुग्नु भएछ कस्तो भयो चारधाम तीर्थ एकदम मेरो रमाइलो एकदम सोचे भन्दा सुखद र रमाइलो भयो सबभन्दा यो क्षणमा सबभन्दा लास्टमा चाहिँ मलाई श्राद्ध गर्ने दिन जति यति आत्मसन्तुष्टि भयो कि मेन काम पनि त्यही थियो त्यो गर्दा भयङ्करै खुसी लाग्यो र भयङ्कर रमाइलो भयो बद्री विशाल धाममा श्राद्ध इत्यादि कर्म पितृतर्पण कर्म गरेर भक्तहरूले एकदम खुसी पितृहरूको नाममा देवकर्म पितृकर्म गर्न पाउनु भएको छ उहाँहरू एकदम खुसी हुनुहुन्छ किनकि पितृ प्रसन्न हुनु भनेको स्वयं भगवान् प्रसन्न हुनु बराबर हो यो बिचमा भोजन प्रसादीको क्रम जोडिरहेका छौँ र हामी कुराकानी गर्दै अगाडि बढिरहेका छौँ यति बेला राधे राधे हजुर म नारायणबाट छुटेर यहीँ बोर्डरमा आएर भेटेको एकदम रमाइलो भयो सकिन्न कि भनेको महाराजको शक्तिले भगवान्को शक्तिले एकदम रमाइलो भगवान्को कृपा भयो भने छुटे पनि आए नै सकिहाल्दो रहेछ होइन हाम्रो नारायणजीहरू उताबाट मान्छे पठाउनुहोस् पठाउनुहोस् छिटो ल सबै पठाउनुहोस् भक्तहरू भोजन ल थपी थपी खाउँ है हुन्छ सक्यो खाएर अगाइयो हो ल एकदम खुसी कुरा अब यहाँ कुराकानीको क्रमलाई हामी जोड्दैछौँ र बिचमा हामी कुराकानी गर्छौँ राधे राधे हजुर राधे राधे चारधाम तीर्थयात्रा सम्पन्न गर्नुभएको छ जीवनमा एकपटक गर्नै पर्ने जीवनमा एकपटक चारधाम जान पाए हुन्थ्यो भनिन्छ यो उमेरमै चारधाम तीर्थयात्रा गर्नु पाउँदा कस्तो लाग्यो खासमा त मेरो आमाको लागि आएको थिएँ म आमाको लागि गर्न पाए पनि एकदमै खुसी लागेको छ एकदम म पनि अहिले गएर पनि एकदम खुसी हालेको छु यसको लागि आमालाई चारधाम यात्रा गराउनु भनेको साँच्चीकै सबभन्दा सन्तानको लागि त्यो खुसीको कुरा हो हजुर गुरु हजुर किनकि आमालाई चारधाम यात्रा गराउनु भयो हजुर हजुर एकदमै बधाई छ साँच्चीकै एकदमै यस्तो हुनुपर्छ चारधाम तीर्थ के भयो हजुरलाई अगाडि आउनु ल राधे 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 शुभ नाम भन्नु त गौरी थापा अलिअलि खुट्टा दुख्यो होला हिँडेर नि हजुर अलिअलि कस्तो भयो चारधाम यात्रा ठिकै सब राम्रै भयो राम्रै भयो पुरै धाममा पुग्नु भयो हजुर माथि त अलिक सकिन सकिएन नि केदारनाथ सकिएन अलिक गाह्रो छ त्यहाँ हजुर अरू सबै धामहरू पूर्ण गर्नुभएको छ हजुरलाई पनि धेरै धेरै बधाई शुभकामना भक्त भागवतहरू यति बेला हाम्रा थुप्रै भक्तहरू हुनुहुन्छ हामी सबैसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ भोजन प्रसादीको क्रम चलि पनि रहेको छ त्यसो भएको हुनाले यो बिचमा म हाम्रो गोर्खाली आमासँग कुराकानी गर्छु राधे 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 कस्तो भयो चारधाम असाध्यै रमाइलो भयो सोचे भन्दा बढी रमाइलो भयो हजुर म त बुवा आमालाई छोडेर आएको बुवा आमालाई शुद्ध दर्शन गराएको अनुभव पनि भयो यो चारधाम घुम्दै गर्दा बिर्सनै नहुने केही एउटा कुनै पल एउटा छ भने बिर्सनै नहुने कुरा मैले जुन पनि मन्दिरमा मेरो बुवा आमालाई मैले ल्याउन सकिनँ भगवान् भन्दाखेरि मलाई झ्याप्प छोपेर दर्शन गराएको अनुभव गराइदिनु भयो अनि मेरो आमा बुवा पनि यहाँ आएर दर्शन गरेको नुहाइधुवाई गरेको पनि अनुभव मलाई भयो हजुर त्यस्तो भयो म आफूलाई पनि एकदम भावुक बनाउनु भयो भगवान्ले म पनि कालीमा हो काली चढेर म पनि उहाँकै लागि जीवन चढाएर बसेको छु हजुर मैले यो जीवन उहाँलाई दिएको छु उहाँकै नाममा म यो सौभाग्यमा बसेको छु त्यस कारणले एकदमै खुसी छु मैले बुवा बिरामी बुवा छोडेर आएको आजसम्म कुशल समाचार सुनिरहेको छु त्यस कारणले रमाइलो आमाले हरिद्वारमा सेयर गर्नुभएको थियो बुवा बिरामी हुनुहुन्छ तुलसीको मठमा बुवालाई राखेर म चारधाम निस्किएको बुवा अहिलेसम्म एकदमै स्वस्थकर हुनुहुन्छ बुवाको एकदमै स्वास्थ्य लाभको कामना पनि चारधामबाट गर्नुभयो हजुर हजुर मैले गरेको थिएँ म अहिले बुवा आमालाई पनि मैले सँगसँगै लिएर हिँडेको अनुभवी गरिराखेको छु बहुत सुखद कुरा धेरै धेरै सम्मान छ यहाँलाई पनि हामी भक्तहरूसँग कुराकानीको क्रमलाई जोडिरहेका छौँ यति बेला भोजन प्रसादीको क्रम भइरहेको छ दिदी राधे राधे कस्तो भयो चारधाम यात्रा भन्नु त चारधाम यात्रा हिँडेर जानुभयो कि केदारनाथ घोडामा जानुभयो घोडामा जाने बेला आउने बेला हिँडेर आउने बेला हिँडेर आउनुभयो खुट्टा दुखेछ किन दुख्ने हो दुखेछ मलाई भन्दा त धेरै कसैको दुखेको छैन होला यति धेरै दुखेछ आमाले चाहिँ हाम्रो दिदीले चाहिँ हामीलाई छुर्पी अनि भोक लाग्यो होला भनेर बाबु यो खाऊ खाऊ भनेर काजु बदाम बिचबिचमा खुवाएको खुवाइ गर्दाखेरि बहुत सुखद कुरा छाता दिइसकेँ मैले पाउनु भयो नि छाता पाउनु भयो भोजन भयो भोजन भएको छैन ल जान त भोक लाग्यो होला पनि मैले यहाँ समातेर बोल्न लगाएँ के लिएर आउनु भएको थियो घिउ ओहो ल जे होस् ल राधे राधे चारधाम तीर्थ
यात्रा सक्नुभयो, कस्तो लाग्यो? एकदम राम्रो लागिरहेछ। हाम्रो ईश्वर कृष्ण महाराजले यस ठाउँमा 2021 साल भदौ 11 गतेदेखि आश्विन 1 गतेसम्म 22 दिनको चाहिँ यो तीर्थयात्रा कार्यक्रम लगाएर यहाँ 80-81 वर्षदेखिका वृद्ध बुवा आमाहरू पनि ल्याएर हामीलाई तीर्थव्रत गराएर श्रीमद् भागवत सप्ताह हरिद्वारमा 7 दिनसम्म राखेर सबै तीर्थहरूमा घुमाएर सफल गराएर अब हामी हरिद्वार गएर चाहिँ फेरि भण्डारा लगाउने यस्ता कार्यक्रमलाई आज हरिद्वार जाँदैछौँ। यति खुसी छौँ, यति सबै सुखी छौँ। यो मलाई गोप्य कुरा एउटा खुसीको कुरा सोध्छु ल। हजुर हजुर। छोरा ज्वाइँ सँगै चारधाम यात्रा गर्नु पर्दा कस्तो लाग्छ? मलाई धेरै खुसी लागिरहेको छ। मैले त्यही भएर नै मैले आज गुरु बनाएको हो, ज्वाइँ बनाएको हो, अनि उहाँका पछाडि लाग्दैछु। म नेपाल सरकारको राष्ट्र सेवक भएर 40 वर्ष 8 महिना त्यहाँदेखि नेपाल सरकारको जाहिर गरेको हुँ र मेरा छोराछोरीहरू यसैमा लाग्छन् र जसले आध्यात्मिक चिन्तन गर्न सक्छ त्यो महान हो, त्यो सुखी हो। त्यसलाई मैले सबैलाई एउटा कुरा बताऊ, उहाँलाई हिँड्न आउँदैन, दौड्न आउँछ। हो हो, म दौडेर हिँड्ने गर्छु र जसले दौडन सको, जो हान्न सको, जो तीर्थव्रत गर्न सको त्यो महान हो। त्यसले पुराना पिँढीहरूलाई पनि सफलता खुसी बनाउँछ र आउँदा का सन्तानहरूलाई पनि यो गर्नुपर्ने रहेछ भन्नेको विकास गराउन सक्छ। अध्यात्म मार्ग आध्यात्मिक चिन्तालाई एकदम सम्पन्न गरिदिएन भने कुनै पनि केही काम छैन। ल आमा हात धुन जानु, जय होस्। विशेष ल धन्यवाद छ, हामी कुराकानी गरिरहेका छौँ। ल हाम्रो आमासँग, आमा यता आउनु, पालो उता आउँदैछ। राधे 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 राधे। सुमना भन्नु त। हजुर। सीता कार्की हो। सीता आमा, चारधाम यात्रा कस्तो? आमा एकदम राम्रो रमाइलो। गुरुहरूको कृपाले, भगवान् गुरु ईश्वर महाराज कृपाले एकदम राम्रो भयो। दोस्रो पटक चारधाम तीर्थयात्रा गर्नुभयो कोमल? तेस्रो पटक चारधाम हामी सँगसँगै हिँड्नु भयो। यसपटक त हाम्रो कोमल बुवालाई चारधाम तीर्थयात्रा गर्दै गर्दाखेरि यो सुख चेणमा हामी छौँ, महाराजले फेरि उता तानेर लैहाल्नु भयो कोमल बुवालाई। विशेषसम्म बुवा, तीन पटकको यात्रा कस्तो भयो यसपटक? एकदम यो चाहिँ धार्मिक तीर्थयात्रा महाराजीसँग गर्दाखेरि साह्रै खुसी लागेर म घरबाट पनि त्यसै गरी हिँडेको थिएँ। यहाँ घुम्दाखेरि पनि साह्रै आनन्द आयो। तेस्रो पटकको यात्रा गर्दै गर्दाखेरि पहिलो, दोस्रो, तेस्रो यो यात्रालाई सम्झँदा कसरी सम्झनुहुन्छ? यो यात्रामा एउटा चाहिँ कठिनाई के आयो भन्दाखेरि पानी परिराख्दाखेरि चाहिँ यस्तो कठिनाई पहिले आएको थिएन। पानीले गर्दाखेरि विभिन्न ठाउँमा पहिरोहरू आयो। त्यसको त्यो एउटा मात्रै हो देखिन परेको अप्ठ्यारो, न त सबै सहजमा खानापिनादेखि लिएर दर्शन गराउनलाईसम्म सबै भाइहरूले, हाम्रो स्वयंसेवक भाइहरूले गराएको हुनाले साह्रै खुसी र साह्रै राम्रो छ। बिर्सनै नहुने कुनै पल छ यसपटकको चारधाम? यसपटकको चारधामको यात्रामा बिर्सनै नसकिने पल जस्तै केदारनाथमा रुद्री लगाएकोमा बिर्सनै नसक्ने, हामी सबै भाइ संयुक्तमा आफू बस्नै पर्छ भनेर छैन, त्यो गुरुहरूले त्यहाँ गएर सङ्कल्प गरेर जुन गर्नुभयो त्यो बिर्सनै नसकिने ऊ हो। नत्र जहिले पनि हामी आउँदाखेरि रुद्री गरिदिनु छ गुरु भनेर छोडेर हिँड्नु पर्थ्यो, त्यो एउटा बिर्सनै नहुने। फर्किने उत्सव यो क्रममा त यो पहाडी इलाका हो, त्यस्तो दुःखलाई सम्झिनु हुँदैन, सुखलाई मात्रै सम्झिनुपर्छ। दुःख त पर्छ, एकठ्या तीर्थ गर्दाखेरि दुःख पर्छ, तीर्थ गर्दाखेरि भगवान्ले परीक्षा लिनुहुन्छ। त्यो परीक्षामा कसरी पास हुने? भगवान्लाई जपेर, भगवान्को नाम जपेर गऱ्यो भनेदेखि अवश्य पास हुन्छ। जस्तै म मानसरोवर जाँदाखेरि 3 दिन चाहिने हामी उसमा रोक्यौँ, बोर्डरमा रोक्यौँ, मैले सबैजनाले मलाई कराए जाउँ भनेर मैले लगेँ, होइन मेरो यसो म बा काका परि सबैको। अनिखेरि उहाँहरूलाई भने तिमीहरूको परिचय हुँदैछ बाबु हो, धैर्य गर, यहाँ त्यसै आउट अवर हो। उसले होटेलवालाले नि हामीलाई त्यसै पालेको छैन, होइन त्यसो भएको हुनाले सक्दैनौ भने सक्छौ भने धेरै जब नसके एक माला चाहिँ तिमीहरूले ओम नम शिवाय जब हाम्रो पार लाग्छ भने त्यहाँबाट जब पार लायो उता पारि गएपछि उनीहरूले पत्याए पनि सबैले सँगै राम्रोसँग घुमेर आयो भने जस्तै यसमा पनि त्यो यो बिचमा हामी के बताउँछौँ बुवाले भनेको जस्तै दुःख बिना सुखको प्रत्याभूति गर्न सकिँदैन, अनुभूति गर्न सकिँदैन। आज चारधाम तीर्थयात्रामा जाँदै गर्दा वर्षाले पनि हामीले सम्झिने पल बनाइदियो, किनकि हामी गएर माथि कतिले स्नान गर्नुभयो गर्नुभएन, स्वयं गङ्गा स्नान भयो, त्यो पनि के अरे स्वयं के अरे वर्षा भयो र
गगन स्नान भयो, आकाशबाट भगवान्ले वर्षा गराइदिनु भयो, स्नान भयो, आनन्द भयो होइन, र रमाइलो भयो, रमाइलो भयो, धेरै धेरै सम्मान कोमल भयो हजुरलाई, धन्यवाद धन्यवाद। र हामी चारधाम तीर्थ यात्रामा छौँ यति बेला, चाहिन्छ त्यो, अनि भक्तहरूसँग कुराकानी गर्दैछौँ। राधे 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 राधे। चारधाम तीर्थ यात्रा सानी आमालाई, आमालाई, आमालाई र आमालाई लिएर, आफूलाई र आफू आफूलाई र आमालाई लिएर यात्रा गर्नुभयो, आमालाई लिएर चारधाम यात्रा गर्न पाउँदा कस्तो लागेको छ, सम्झिँदाखेरि यो पल कसरी सम्झिनुहुन्छ? धेरै खुसी लागेको छ, जे सम्पूर्ण हाम्रो चारधाम राम्रो भयो, सम्पूर्ण भयो, अब गएर हरिद्वारमा फेरि बसिन्छ एकदास, जे राम्रो लाग्यो, राम्रो लाग्यो। आमा खुसी हुनुहुन्छ नि? धेरै खुसी हुनुहुन्छ। सन्तानको लागि सबभन्दा खुसी के हो भने त्यो आमा बाबाको खुसी हो, आमा बाबा खुसी हुनु भनेको सन्तानको लागि सबभन्दा सुखद कुरा हो, त्यो खुसी उहाँले साट्नु भएको छ, धेरै धेरै सम्मान छ। र हामी भक्तहरूसँग एकदम कुराकानी गरिरहेको छौँ, महाराजजीको मुहारमा पनि फरक खालको हामीले हाँसो देखेका छौँ आज, खुसी हुनुहुन्छ महाराजजी यसले पललाई? अत्यन्तै अत्यन्तै सुखद क्षण छ, अत्यन्तै रमाइलो पल छ, भक्तहरूले हामी देख्न सक्छौँ बडो आनन्दित तरिकाले पिकनिक खाएसरी प्रसादी ग्रहण गर्दै हुनुहुन्छ, तलमाथि यदि अलि सानो छ मेरा माता पनि भावुक हुनुभयो, भावुक हुनुभयो। अब यो बिचमा मैले सबैलाई सोधेको एउटा प्रश्न हजुरलाई सोधौँ, सोध्नुहोस्। चारधाम यात्रा गर्दै गर्दा हजुरको तेस्रो पटकको यो चारधाम तीर्थ यात्रा, यो तेस्रो पटकको चारधाम तीर्थ यात्रा अन्तर्गत पछिल्लो पटकको चारधाम तीर्थ यात्रामा बिर्सनै नहुने कुनै एउटा पल छ भने बताइदिनु। त्यो म भोलि बताउँछु, आज बताउँदिन। त्यो पल छ, त्यो पल एकदमै स्मृति पटलमा छ, त्यो हजुरलाई पनि थाहा छ, हामी सँगसँगै थियो, त्यो त्यो एकदम रमाइलो पनि भयो, किनकि जीवनभरि अब अविस्मरणीय हुन्छ त्यो पल भनेको, केदारनाथमा झर्दै गर्दाखेरिको जुन अन्तिम क्षणको दुई घन्टा थियो, त्यो चाहिँ साँच्चै जीवनमा कहिले पनि बिर्सन योग्य थिएन, बहुतै अविस्मरणीय पल भयो। समग्रमा यात्रा बहुतै राम्रो भएको छ, अत्यन्तै सुखद भएको छ, यति व्यवस्थित यात्रा चाहिँ सायदै कसैले गर्छन् होला, सायद चारधाम तीर्थ भनेको बहुत कठिन यात्रा हो, सबै भक्तहरूलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्दै। मङ्गलमय कुरा के भयो भने महाराजजी एकदमै भिआइपी र भिभिआइपी बसाइ र एकदमै सामान्य बसाइ पनि हामीले यसपटक चाहिँ अनुभव गर्न पायौँ, केदारनाथ हरेक ठाउँमा चाहिँ एटेच रुम व्यवस्थापन गर्नुभएको थियो व्यवस्थापकहरूले, हरेक कोठामा दुईजना तिनजना चारजनाभन्दा बढी भक्त कोही पनि बस्नुभएको थिएन, एक ठाउँमा यस्तो हुन गयो गौरीकुण्डमा, हाम्रो वारीपट्टि होटल बुक छ, पुरै सयवटा कोठा बुक्छन् तर पहिरो गएर हामी पारी बस्नुपर्ने भयो, वारीपट्टि ठ्याक्कै नजिकै 4-5 किलोमिटरको आसपासमा, अनि पारीपट्टि बस्ने ठाउँ पनि छैन, हाम्रो कोठा पनि छैन, केही पनि छैन, उता गङ्गाजी पारीपट्टि चाहिँ सयवटा कोठा बुक्छन् होइन, वारीपट्टि बस्नुपर्ने भयो। त्यसपछि त्यहाँ रातो रात जुन व्यवस्थापन गरियो, भेडिया दर्शन भन्छ नि, एउटै हलमा 50-30-40 जुन जुन बसाइरह्यो त्यो झन् सुखद हुँदो रहेछ, सम्झनालाई भक्तहरूले हल्ला गर्नुभएको छ, रमाइलो गर्नुभएको छ, कीर्तन गर्नुभएको छ, गाउनु भएको छ, बाँच्यो हजुर भन्नुभएको छ, त्यो चाहिँ जीवन्त स्मृति योग्य रह्यो, अत्यन्तै स्मरण योग्य त्यो चाहिँ बसाइरह्यो जस्तो मलाई। बालापनमा सर्लक्कै गुरुकुलमा सबै बसेर सुत्दा फेरि तल एउटा होटलमा 4 तलासम्म थियो, पुरै तल हलमा तल 15-20 जना, त्योभन्दा माथि 15-20 जना विदेशतिर, त्यस्तो खालको त्यो बसाइ चाहिँ बहुतै हामीले खिच्यो खिचेन गर्ने, तर त्यो खिचियो बहुतै स्मरण योग्य छ, खिच्नु भन्दाखेरि त्यो हृदयले खिचेको छ त्यो त्यो पल चाहिँ, बताउन सकिने कुरा पनि होइन, तर त्यो बहुत रमाइलो भयो। भुटानबाट हाम्रो माताजी आउनु भएको छ, तपाईँ खाना दिने कि पहिला होइन बोलिहाल्छु भन्नुभयो, अनुसा गुरुङ, अनुसा हाम्रो दिदी भुटानबाट आउनु भएको छ, चारधाम तीर्थयात्रा पूर्ण गर्नुभएको छ, कस्तो खुसी हुनुहुन्छ, कस्तो अनुभूत भएको छ? एकदमै खुसी नै छु हजुर, 3 किलो चाहिँ घट्नु भएको छ, भजन पनि मिठो गाउनुहुन्छ, घट्नुभयो खै मलाई त घटेको महाराजजीले चाहिँ घट्नुभयो भन्नु, हिँड्नुभयो किन केदारनाथमा? आउँदा त लाग्यो नि 4-5 घन्टा ढिलो हिँडेर सबभन्दा छिटो पुगिन्छ हामी हो, हामी 4.25 घन्टा पुगेका थियौँ, 4.25 घन्टामा पुग्यौँ। र यो चारधाममा एकदमै बिर्सनै नहुने कुनै एउटा पल छ भने बताइदिनुहोस् भक्तहरूलाई। हजुर, यता बद्रीनाथमा अन्त यमुनात्रीमा, बद्रीनाथ र यमुनात्री पल बिर्सनै नहुनेछ, के पल भन्नु त? तातो पानी, तातो पानी, तातो पानीमा स्नान गरेर त्यहाँबाट उता गङ्गामा पनि स्नान गरियो, चिसोमा पनि तातो पानी, सुखद कुरा, तप्त कुण्डमा स्नान गरेको कुरा हाम्रो भुटानकी दिदीले बिर्सनै नहुने पल भन्नुभएको छ, सधैँ अनुसार दिदीले धेरै धेरै सम्मान छ। दिदी अहिले छुट्टिन्छौँ, राधे राधे, ल भोजन लिन त, मिठो छ आज, अझै मिठो, यहाँ
कुराहरूलाई बिचबिचमा हामीले बहुत मिष्टान्न भोजनहरू गराइरहेका छौँ। भक्तहरू भोजन प्रसादी गरिरहनु भएको छ। विशेष सम्मान छ सबैको। जय होस्।